भगवत सत्संग। यसरी स्त्री जातिको धर्मको वर्णन गर्दै अब यहाँ ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यास धर्मको बारेमा वर्णन गर्नुहुन्छ। ब्रह्मचारीले 25 वर्षमा 7 वर्षमा उपनयन संस्कार सम्पन्न भएपछि गुरुकुलमा जाने, वेदाध्ययन गर्ने र 25 वर्ष पछाडि समावर्तन संस्कार गर्दै आफ्नो स्वरूपानुरूप आफूभन्दा केही कम उमेरकी कन्याका साथमा विवाह गर्नु, अनुकूल भार्याका साथमा विवाह गरेर सन्तसन्तान जन्माउनु, लालन पालन गर्नु, उनीहरूलाई पढाउनु लेखाउनु र समय समयमा यज्ञ आदि कर्म पनि गर्नु, जसरी हामीले उषामाले गर्नुभएको छ हैन। यो त उहाँले विशेष पृथ्वीकै उद्धारको लागि गर्नुभएको, तर यस्तै प्रकारका यज्ञ गृहस्थी धर्ममै रहने व्यक्तिले गर्ने हो। गृहस्थीहरूले नै गर्छन्, अरूले गर्दैन। ब्रह्मचारीले गर्छन् न सन्यासीले गर्छन्। गृहस्थीहरूलाई ठुलो जिम्मेवारी भगवानले दिनुभएको छ, सबैको सेवा गर्ने जिम्मेवारी। भगवानको सेवाको साथसाथ भगवानका भक्त सबै जति पनि जीव, जति पनि सन्तान, आफ्ना छोराछोरी ती पनि सबै भगवानका हुन् भनेर सम्झेर उनीहरूको सेवा गर्नुपर्छ क्या। गृहस्थी धर्मको ठुलो महिमा यहाँ बताउनुहुन्छ। र यज्ञ आदि कर्महरू गर्नु, अतिथि अभ्यागतहरूको सत्कार गर्नु, भिक्षुकहरू कोही आउँछन् उनीहरूलाई पनि अन्न आदि दान गर्नु, वस्त्र दान गर्नु, द्रव्य दान गर्नु। कोही पनि भिक्षा माग्नेहरू घरमा आयो भने उनीहरूलाई विमुख नपठाउनु। कोही ब्राह्मण अतिथि आउँछ विमुख नपठाउनु, केही न केही खान दिएर आफ्नो साथमा जे छ त्यसबाट सत्कार गर्नु। यो गृहस्थीको धर्म। माग्नेहरूलाई विमुख पठाइयो भने के हुन्छ भने आफू पनि माग्ने बनिन्छ अरे फेरि अर्को जन्ममा। उनीहरूले शिक्षा दिन आएका अरे, हेर हामीले पूर्व जन्ममा दान पुण्य कर्म गरेनौँ, आज भिक्षा माग्दै आएका छौँ, सावधान, यदि तिमीहरूको पनि त्यस्तो जीवन नबनोस्। शिक्षा दिन आएका हुन् माग्नेहरू। भिक्षवः याचका नैव याचन्ते शिक्षयन्ति मुहुर्मुहु। बार बार शिक्षा दिनका लागि नै घर घरमा दैला दैलामा आउँछन् याचकहरू माग्नको लागि। यो कुरालाई हामीले बुझ्नुपर्छ। हृष्टपुष्ट छ, काम गरेर नखाएर आयो माग्न भनेर नभन्नु अरे। भक्तवत्सल भगवानको त अगाडि वानप्रस्थी धर्म 50 वर्षमा यसरी गृहस्थ धर्मलाई परिपालन गर्दै त्यस पछाडि वानप्रस्थी बन्नु। सके जङ्गलमा गएर कुटी बनाएर बस्नु, पति पत्नी नै नभए घरलाई नै जङ्गल बनाएर, भनेको जङ्गल भनेको भगवानको शरणागति भएर, भगवानको शरणमा परेर भगवानकै नाम गुण चिन्तन। 50 वर्षमा ओह्रालो लाग्यो, आफ्नो सारा घरको व्यवस्था आफ्नो उत्तराधिकारलाई नदिएर आफ्नै टाउकामा भार बोकेर खाली दुःख पाएको छ, चिन्ता गरेको छ, कथा सुन्नु बसेको छ, के भयो भनेको छ, कसो भयो भनेको छ, के गर्नु यो हैन। यत्रो खर्च गरेर गरिने छ, मन चाहिँ अन्यत्रै दौडिएको छ। भक्तवत्सल भगवानको यस्तो नगर्नु, वानप्रस्थीलाई स्वीकार गर्नु छ। एकदम वानप्रस्थी नै हुनुपर्छ। भगवानमै मन लगाउने, प्रभु मेरो कसरी कल्याण होला, प्रभु यो उपाय बताइदिनुहोस्, मेरो यो मन संसारमा छरिएको छ, हजुरले समेटेर आफ्नो पाउमा बाँधेर राख्नुहोस् न, किन मलाई छोडिदिनु भएको भनेर त्यसरी रुनु रे। भगवानको पाउमा बसेर रुनु, आँखाबाट बलिन्द्र अश्रुधारा खसाएर, प्रभु संसारप्रति मेरो चित्त नदौडियोस्, प्रभु हजुरकै चरणारविन्दमा लागोस् भनेर बार बार यस प्रकार प्रार्थना गर्नु। भक्तवत्सल भगवानको अगाडि सन्यास धर्मको बारेमा वर्णन गर्नुहुन्छ। सन्यासीले स्त्रीको स्पर्श गर्नु हुँदैन, अग्निको स्पर्श गर्नु हुँदैन र भन्छ मन कर्म वचन तिनै प्रकारले कसैको पनि अहित चाहनु हुँदैन। त्यस हुनाले वैष्णव सन्यासहरूले 3 दण्ड धारण गर्नुहुन्छ। 3 दण्ड धारण मात्रेण नरो नारायणो भवेत् भनेको छ। त्यस्ता त्रिदण्डी धारण गर्नेवाला सन्यासी महात्माहरू, वैष्णव महात्माहरू देखिन्छन्। केवल वैष्णव महात्माहरू नै हुनुहुन्छ त्रिदण्डी धारण। अरू सन्यासी शैलीहरूले त्रिदण्ड धारण गर्नुहुन्न, एकदण्डीवाला हुनुहुन्छ। तर वैष्णव उहाँहरू शैव सन्यासीहरूले शिखासूत्र त्याग्नुहुन्छ, तर वैष्णव सन्यासीहरूले शिखासूत्रलाई धारण गरेर 3 दण्ड धारण गरेर कसाय वस्त्र धारण गर्ने, ऊर्ध्वपुण्ड तिलक धारण गर्ने त्यस्ता वैष्णव सन्यासीहरू वास्तवमा साक्षात् भगवान नारायणकै स्वरूप हुनुहुन्छ अरे। उहाँहरूलाई देख्यो भने साष्टाङ्ग धन्यवाद गर्नु, हो नारायणको दर्शन पाएँ भनेर। यहाँले देख्नु भने अस्ति सन्यासी महात्मा हाम्रा चिन्नजीहरू स्वामीजी महाराज कञ्चनबाडी मन्दिरमा आएर ठुलो यज्ञ गरेर सम्पादन गरेर जानुभयो। उहाँ साक्षात् नारायण हेर्नुहोस्, उहाँले कस्ता कस्ता कार्य गर्नुभएको छ जो कि हामीले मनले पनि चिताउन सक्दैनौँ। एकै ठाउँमा विशाल कति एकड जमिनमा 108 त मन्दिर बनाउनु भएको छ। हेर्नु
कसैले त्यो मनले पनि चिताउन नसक्ने कार्य साक्षात नारायणले गर्ने, भगवानले गर्ने हो के त्यो, साक्षात शेष भाष्यकार रामानुज स्वामीजीले गर्ने हो। त्यस्तो महान उद्दाम कार्य यहाँ मात्र होइन, सारा भारतवर्ष सारा विदेशमा पनि यत्र तत्र सर्वत्र भ्रमण गरेर सबैलाई उज्जीवनको सन्मार्ग देखाउँदै हिँड्नुहुन्छ। त्यस्ता महात्मा साक्षात नारायणको स्वरूप भनेर बताएको छ। त्यस्ता सन्यासी महात्माहरू जो कि हिँड्दा पनि आँखाले पवित्र भरेको ठाउँमा नै आफ्नो पाउ राख्नुहुन्छ। यसरी सन्यास धर्मको बारेमा वर्णन गर्नुहुँदै भन्नुहुन्छ, एक समय प्रहलादजी महाराज त्यस्ता अधिकार वृत्ति भएका सन्यासी व्यक्तिको नजिकमा पुग्नुभएछ र यसो देख्नुहुन्छ, आनन्दसँग सुत्नु भएको छ, केही पदार्थ छैन, लाउने पनि राम्रो पदार्थ छैन, वस्त्र छैन, खाना पिउन केही छैन, तर अत्यन्त हँसिलो मुद्रामा, होइन यो हजुरको कस्तो स्वभाव हो, कसरी यो आनन्दसँग बस्नु भएको छ, के कारणले भन्दा यही हो वास्तवमा सन्यासीको स्वभाव नै यस्तो हुनुपर्छ। साधु सन्यासी जो चिज प्राप्ति हुन्छ त्यसैलाई प्राप्त गरेर सुख आनन्दमा रहनुपर्छ। कुनै पनि पदार्थको यो चिज मलाई मिलोस् भन्ने चाहना बढ्यो भने न दुःख हुने हो। कुनै पदार्थको चाहनै छैन, इच्छै छैन, लालसा नै छैन, लोभ नै छैन भने वास्तवमा उसैको जीवनमा त परमानन्द आउने हो नि, होइन? यसरी यहाँ अधिकार मुनिको यो पावन प्रसङ्ग पनि श्रवण गराउँदै अगाडि सद्धर्ममा रहनेवाला सद्गृहस्थीले समय समयमा पितृको पनि आराधना, पितृ श्राद्धादि कर्म गर्नुपर्छ, देवताहरूको पनि यज्ञ आदि गर्नुपर्छ, यज्ञ हवनादि कर्महरू पनि गर्नुपर्छ। वास्तवमा यो सबै के हो? यो गृहस्थी धर्मले गर्ने विशेष धर्मको बारेमा बताउनुहुन्छ। समय समयमा पितृ कर्महरू गर्नु, श्राद्धमा 2 वा 3 ब्राह्मण राखेर श्राद्ध आदि कर्म गर्नु, धेरै व्यक्तिलाई बोलाएर श्राद्ध आदि कर्म काम गर्नु हुँदैन भन्नुहुन्छ। देवताहरूको यज्ञ पनि गर्दाखेरि विशेष रूपले निमन्त्रणा, यज्ञ आदि केही ठुलो यज्ञ जस्तै श्रीमद् भागवत यज्ञ आदि जब भयो, कुनै पनि अनुष्ठान भए त्यसमा धेरै भक्तहरूलाई बोलाएर र उहाँहरूको साथ सहयोगद्वारा नै कार्यहरूलाई सम्पादन गर्नुपर्दछ। भन्नुहुन्छ श्राद्ध आदिमा कुनै पनि प्रकारका अशुद्ध पदार्थहरू दान दिनु हुँदैन। न दद्यात् आमिषम श्राद्धे, कतिपय व्यक्तिले श्राद्धमा मांस आदि पनि प्रयोग गर्छन्। यहाँ यही कुरो भन्नुहुन्छ, यो कलियुगमा निषेध छ। पहिला पहिलाका युगमा क्षेत्रीयहरूले श्राद्ध आदिमा मांस आदि प्रयोग गर्थे, तर कलियुगमा सर्वथा निषेध छ भनेर बताउनु भएको छ मनुस्मृतिमा मनुजी महाराजले। र यहाँ पनि नारदजी भन्दै हुनुहुन्छ श्राद्ध आदिमा त्यस्ता आमिष पदार्थहरू प्रयोग गर्नु हुँदैन। धर्मको तत्त्वलाई जान्ने व्यक्तिले मुण्डन्य भनेको जो अन्न आदि जो हामीले सदा सर्वदा उपभोग गर्छौँ तिनै अन्नद्वारा जो आफूले ग्रहण गरिन्छ तिनै अन्न नै देवताहरूको लागि पनि प्रिय हुन्छ, पितृको लागि पनि प्रिय हुन्छ। यदन्न पुरुषो भवति तदन्न तस्य देवतारे, पुरुषको लागि जो अन्न शास्त्रले विधान गरेको छ त्यही अन्न नै पितृहरूको लागि पनि योग्य हुन्छ। भक्तवत्सल भगवानको यसरी अगाडि धर्मको बारेमा, विधर्मको बारेमा, परधर्मको बारेमा वर्णन गर्नुहुन्छ। वास्तवमा विधर्म भनेको के हो? वेद विरुद्ध धर्म कर्म आचरण गर्नु त्यो विधर्म हो। धर्म भनेको वेदले बताएको कर्म गर्नु त्यो धर्म हो। परधर्म भनेको जो कि वेदले भनेको नमान्नु, आफ्नो मनमानी कर्म गर्नु, यस्ता व्यक्ति उपधर्मस्तु, उपधर्म पनि भनिन्छ त्यसलाई पाखण्ड भनिन्छ, ढोङ देखाउने, नाटक गर्ने, धर्म गरे चाहिँ गर्ने, धर्मको धर्मध्वजी भन्छन् नि, गर्न चाहिँ धर्म गरे जस्तो गर्ने तर सारा धर्मको पनि विरोध गरे हिँडेछ, ब्राह्मणको विरोध गरे हिँडेछ, गाईको पूजा किन गर्छन् भने अच्छा, होइन? दुनियाँ दिवाना यस्ता प्रकारको धर्मप्रति जो आँच आउने, दोष देखाउनेवाला जो व्यक्ति हुन्छन् त्यस्ता धर्मध्वजी, पाखण्ड भनिन्छ त्यस्तालाई। भक्तवत्सल भगवानको श्राद्ध, एकादशीको दिन श्राद्ध गर्नु हुँदैन। यदि एकादशीको दिन तिथि परेको छ भने पनि जसरी आफूले श्राद्ध एकादशीको उपवास लिन्छ र भोलिपल्ट जब पारण गरिन्छ नि त्यो पारणको दिनमा नै श्राद्ध गर्ने हो। यदि कसैको एकादशीको तिथि परेको छ भने यसरी निरूपण गरिएको छ, एकादशं तु सम्प्राप्ते माता पितरो मृतेहनि द्वादश्याम तु प्रकर्तव्यम श्राद्धम नैकादशी दिने। एकादशीको दिन श्राद्ध गर्न हुँदैन। वास्तवमा जान्नेवाला ज्ञानी व्यक्तिहरूले त द्वादशीको दिनमा नै एकादशी तिथि भए तापनि द्वादशी दिन जब आफूले भोजन गरिन्छ भने त्यही दिन श्राद्ध गर्दा पितृ पनि खुसी हुन्छन्। भक्तवत्सल भगवानको
एकादशीको व्रत गर्नेवाला व्यक्तिहरूले यो राम्रोसँग बुझ्नु पर्दछ। एकादशीं तु यदा राजन श्राद्धं नैमित्तिकं भवेत् तद्दिनं तु परित्यज्य द्वादश्यां श्राद्धमाचरेत्, यसरी पनि शास्त्रमा वर्णन गरिएको छ। त अगाडि यिनै प्रकारका पावन प्रसङ्गहरू गृहस्थीहरूले, विशेष गरेर गृहस्थी धर्म भनेको महान भनेर बताइएको छ। धन्यो गृहस्थाश्रमम अरे, हैन? श्राद्धादि कर्महरू, देवताको पूजा आराधना, यज्ञ आदि कर्महरू, सबै ब्राह्मण के अरे व्यक्तिहरूको पूजा आराधना सत्कारहरू, साधु सन्तको पनि उज्जीवन गर्ने, सबैलाई भोजन गराउने, अन्नदान दिने भनेको गृहस्थी हो। गृहस्थीको ठुलो जिम्मेवारी छ के गृहस्थी धर्ममा। हेर्नुहोस्, सामान्य होइन गृहस्थी धर्म भनेको। सबै प्रकारको धर्म कर्म गर्ने अधिकार गृहस्थीलाई सुम्पिनु भएको छ भगवानले। सानन्दम सदनम, आनन्दपूर्वक उसको जीवन बितेको छ। घर पनि सुख आनन्द दिनेवाला छ। छोराहरू आज्ञाकारी छन् र आफ्नी पत्नी पनि अत्यन्त मिठो मधुर भाषिणी, मधुर बोल्नेवाली छिन्, कहिले पनि नझर्किने वाली। है, जतिखेर पनि काम लगाएको छ, घरमा मरिमरी गर्न परेको छ भनेर त्यसरी झर्किने खालकी पत्नी जसको घरमा छ भने त्यो परम आनन्दमय घर हो अरे, त्यो मन्दिर हो साक्षात्। यदि हुन्छ भने त्यो त्यति आनन्द हुन सक्दैन भन्नुहुन्छ। इष्टापूर्ति स्वयो सिद्धि रीति, आफ्नो इच्छा अनुसार धन सम्पत्ति खर्च गरेर यज्ञ आगादी गर्ने, त्यो पनि भगवानले दिनुभएको छ भने त्यो अत्यन्त सुखदायी हो। अतिथिहरू पनि समय समय आउनुहुन्छ, अभ्यागतहरू उहाँहरूको सत्कार गर्नु पाइएको छ, पूजा गर्न पाइएको छ। प्रतिदिन भगवानको सेवा आराधना घरमा नित्य प्रति भइरहेका छ। घरलाई पनि मन्दिर बनाएका छन्, होइन? गृहस्थीले हो घरलाई मन्दिर बनाउने, अरू साधु सन्तहरूले त अर्को आश्रम ठुल्ठुला मन्दिर बनाएर बसेका हुन्छन्। सबै भक्तहरूलाई बोलाउँछन् त्यहाँ, आखिर तिनै भक्त गृहस्थीले दिएकै द्रव्यबाट त सञ्चालन भइराखेका हुन्छ नि, होइन र? भने हामी पनि के काम त, हामीले आफ्नो घरलाई नै मन्दिर बनाउनु पर्छ। गृहस्थीको पुरा जिम्मेवारी। समय समयमा त्यस्ता साधु सन्तलाई आफ्नो घरमा बोलाउनु पर्छ। त्यस्ता साधु सन्तले आएर घरमा कुल्ची दिनुभयो, पाउ पारिदिनु भयो भनेदेखि त्यो घर वास्तवमा मन्दिर हुन्छ अरे, त्यो भवन हुन्छ घर यथार्थमा, नभए त्यो वन हुन्छ अरे, होइन? मैले बार बार भन्दै आएको छु, यन्मनिषि पदाम भोजम रजकण पवित्रितम अरे। यन्मनिषि, मनिषी भनेको विद्वान ज्ञानी सन्तहरूले जसको घरमा आएर पाउ राखिदिनु भयो, जसको चरणको धुली जसको घरमा पर्यो, वास्तवमा तदेव भवनम, त्यही नै भवन हो अरे, घर हो अरे वास्तवमा सक्कली। नभए भकार हराउँछ अरे, भकार हराएपछि के आयो? भवनमा भकार हरायो, के बाँकी रह्यो? वन, त्यो वन मात्र हुन्छ अरे। त्यहाँ त बस हिंसालु जीवहरू मात्रै बस्छन्, खालि कर्कस मात्रै हुन्छ त्यो घरमा। भगवानको आराधना भएन भने खालि झगडा लडाइँ भन्दा अरू केही हुँदैन। भक्तवत्सल भगवानको यसरी यो दिव्य पावन प्रसङ्गहरू श्रवण गराउँदै नारदजी भन्नुहुन्छ, महाराज वास्तवमा आज यो जुन ज्ञान, जुन उपदेश मैले दिँदैछु यो प्रभुको ठुलो कृपामा मात्र। आज हजुरलाई यो ज्ञान दिने शक्ति, वास्तवमा पूर्वजन्म म एउटा भन्नुहुन्छ गन्धर्व थिएँ, बाजा बजाएर गाना गाएर हिँड्नेवाला। त एक दिन साधु सन्तहरू आउनुभयो, म त एकदम नारीहरू स्त्रीहरूसँग आनन्दसँग त्यहाँ मजा गरेर बसिरहेको थिएँ, नङ्ग थडङ्ग। त्यतिखेर सन्तले मलाई श्राप दिनु, त दासी पुत्र भैजा भनेर। त्यहाँबाट म दासी पुत्र भएँ। पहिला गन्धर्व थिएँ, दासी पुत्र भएँ। दासी पुत्र हुँदा पनि सन्त महात्माहरूको सेवा गर्ने, भगवानको नाम श्रवण गर्ने, दीक्षा ग्रहण गर्ने त्यो सौभाग्य मलाई मिल्यो। र वास्तवमा सन्तको कृपाले गर्दा आज त्यही नाम मन्त्रको आश्रय लिँदै लिँदै मैले अन्तिम आफ्नो शरीरलाई समाप्त गरेँ। र वास्तवमा भगवानले पनि आकाशवाणीद्वारा यो सङ्केत गरिदिनु भएको थियो, त अपरिपक्व छस्, अहिले काँचो छस् ज्ञान भक्तिमा। त्यसो हुनाले अर्को जन्ममा जब त ब्रह्माजीको पुत्र हुन्छस् नि, अनि तिमीलाई सारा ज्ञान मेरो दर्शन मिल्नेछ भनेर भगवान आकाशवाणी भएको थियो। नभन्दै त्यो शरीर छुट्यो, सिधै ब्रह्माजीको 10औं पुत्र भएर नारदजी, आज म नारद भनेर, नारम ज्ञानम ददाति नारद, सबैलाई ज्ञान दिनेवाला भनेर हिँडेको छु। र नारम अज्ञानम त्यति खण्डयति, अज्ञानलाई नाश गर्नेवाला हुनुहुन्छ नारदजी महाराज। संसारका प्राणीको अज्ञानलाई नाश गरिदिएर सद्ज्ञान भरिदिने त्यस्ता ज्ञानी हुन् नारद, होइन? तर आज व्यक्तिले नारदजीलाई
हाँसो मजाकमा उडाउँछन्। यताको कुरा उता गर्नेवाला व्यक्तिलाई नारद ल। कहाँ नारद सारा प्राणीहरूलाई जीवहरूलाई भगवानको शरणमा लगिदिने, सन्मार्ग देखाइदिने, कहाँ कुरौटे गर्ने। हेर्नु त एउटै तुलना गरेको, त्यो उपवास गरेको भएन र नारदजीलाई सम्मान भयो कि उपवास भयो। त्यस्ता महान ज्ञानी नारद भनेका सबैलाई ज्ञान दिनेवाला हुनुहुन्छ। यस्ता नारदजी आज युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ जसले आज भगवानको शरणलाई प्राप्त गर्नुभएको छ। भगवान कृष्ण हर हमेसा पद पदमा हजुरलाई सही पुर्याउँदै हिँड्नु भएको छ। तपाईँहरू महान भाग्यशाली हुनुहुन्छ। वास्तवमा गृहस्थी धर्मको ठुलो जिम्मेवारी छ। हजुरहरू गृहस्थ धर्ममा रहेर आज सारा कर्महरू सम्पादन गर्दै हुनुहुन्छ। यम लोके बतभूरि भागः, हे राजन यस लोकमा तपाईँहरू बडा भाग्यशाली हुनुहुन्छ। लोकम पुनानाम नयोभियन्ति, सारा लोक यस लोकमा मुनिजनहरू आफ्ना चरणद्वारा सारा जगतलाई पावन गर्दै हुनुहुन्छ। येषां गृहाणा बसति साक्षात् गुणम वरम ब्रह्म मनुष्यलिङ्गम। त्यस्ता भगवान श्रीमन नारायण आज हजुरहरूको रक्षक भएर रहनु भएको छ। धन्य छ महाराज युधिष्ठिर, यहाँहरूको जीवन भनेर नारदजीले युधिष्ठिरको पनि प्रशस्ति गाउनुभयो। र यसरी भगवानले समय समय अनेक स्वरूप धारण गरेर देवासुर मनुष्याद्य लोका यत्र चराचरः, त भगवानको विविध रूप लिएर भगवान अवतार लिनुहुन्छ। समय समय असुरहरूलाई दमन गर्नुहुन्छ र सारा प्राणीहरूलाई सदशिक्षा दिनको लागि भगवानको अवतार हुन्छ। त यो पावन चरित्र मैले यहाँ श्रवण गराएँ महाराज युधिष्ठिर। युधिष्ठिरलाई नारदले दिव्य ज्ञान प्रदान गरेर वर्णाश्रम धर्मको बारेमा वर्णन गर्दै, तत्तद व्यक्तिहरूको धर्मको बारेमा वर्णन गर्दै, भगवानको वास्तविक धर्मको स्वरूपको बारेमा वर्णन गर्दै, त्यहाँबाट नारदजी महाराज वीणा बजाउँदै हरिगुण गाउँदै देवलोकतर्फ लाग्नुभयो। भक्तवत्सल भगवानको मन्वन्तरहरूको दिव्य चरित्र, अलग अलग मन्वन्तरमा अलग अलग राजा, इन्द्र, देवता, ऋषि, महर्षिको वर्णन गरिएको छ। अहिले किन निकाल्यो? यो चाहिँ कति राम्रो शोभा दिइरहेको थियो ल। भक्तवत्सल भगवानको त राजा प्रश्न गर्नुहुन्छ, स्वयंभुव श्रीअगुरो वंशोऽयं विस्तरात् श्रुतः यत्र विश्वसिजां सर्गो मनुनन्यान् वदस्वनः। हे गुरुदेव, स्वयंभू मनु लगायत अरू 14 मनुको सारा वंश परम्परालाई विस्तारपूर्वक श्रवण गराउनुहोस्। त विशेष गरेर मनुजी आद्य मनुको पावन प्रसङ्ग हजुरले श्रवण गराउनुभयो। अरू पनि मन्वन्तर छन्, तिनको पनि चरित्र श्रवण गराउनुहोस्। जुन जुन मन्वन्तरमा भगवानले अलग अलग रूप धारण गरेर अवतार लिइबक्सेको छ। हे गुरुदेव, म त्यो पावन चरित्र श्रवण गर्न चाहन्छु। सुखदेव स्वामी महाराज वर्णन गर्नुहुन्छ, महाराज मनुले यो सब पृथ्वी भूमण्डलको परिपालन गर्नुभयो। गर्दै गर्दै अन्तमा आफ्ना पुत्रलाई राज्य सुम्पिएर उहाँ सुनन्दा नदीको तटमा जानुभयो। घोर तपस्या गर्दै एक पाउले टेकेर हात माथि गरेर भगवानको आराधना गर्नुभयो। सारा जगतलाई भगवानको स्वरूपको रूपमा दर्शन गर्नुहुन्थ्यो। येन चेतयते विश्वं विश्वं चेतयतेन यम् यो जागर्ति शयानेऽस्मिन् नायं तं वेद वेदसः। वास्तवमा जुन परमात्माले सबै प्रकारका पदार्थको सम्बन्धमा जान्नुहुन्छ, तर हामी अल्पज्ञ जीवात्माले परमात्माको त्यो स्वरूपलाई जान्न सक्दैनौँ। सर्वत्र सबैभित्र भगवान विराजित हुनुहुन्छ, शयन गरिबक्छने भएको हुनाले भगवानलाई पुरुषः भनेको। जीवको भित्र, मनुष्यको जीवात्माको भित्र शयन गर्ने हुनाले भगवानलाई पुरुषः भनेर भनेको। पुरुषु शरीरे सेते इति पुरुषः। भगवान सर्वत्र व्यापक हुनुहुन्छ। आत्मवास्यमिदं सर्वम, आत्मवास्यमिदं विश्वम, सारा विश्व भगवान द्वारा नै भरिभराउ छ। सर्वत्र व्यापक हुनुहुन्छ भन्नुको तात्पर्य विश्वमा सर्वत्र व्यापक भगवान हुनुहुन्छ। दृश्यमान जो जगत हो सबै यस्य आत्म शरीरम यस्य पृथ्वी शरीरम। जब भगवानको शरीर हो, सारा पहाड पर्वत, सारा नदी नाला सबै भगवानको शरीर हो। भगवान शरीरी हुनुहुन्छ। यो शरीर शरीरी भाव सम्बन्ध अत्यन्त प्रबल छ। हेर्नुहोस्,
भगवान र जीवात्माको जो सम्बन्ध हो, सारा जड प्राणीहरूको जो सम्बन्ध छ सबै भगवानका साथमा शरीरी भाव सम्बन्ध छ, दृढ सम्बन्ध। यो कहिले कसैले छोड्न चाहे पनि नछुट्ने सम्बन्ध भनेको शरीरी भाव सम्बन्ध भक्तवत्सल भगवानको। भगवत सत्संग, भक्ति भजन ज्ञानको सङ्गम।